तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। पैंतालीस नम्बर समष्टि महासचिव अनुप गुरुङले समष्टि नारी शक्तिका पदाधिकारीहरूसँग गरे बैठक। गोरुबथान खण्ड अन्तर्गत पैंतालीस नम्बर समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समष्टि समिति भङ्ग गरेपछि सातजना संयोजक छनौट गरिए बापत सातजना संयोजकले द्रुत गतिमा काम गरेर विभिन्न पार्टीबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल गराउने क्रम लगातार रूपमा जारी गरेको खबरहरू नमस्ते गोरुबथान च्यानलबाट धेरै प्रसारण गरेको थियौँ। अनि सातजना संयोजकको अगुवाईमा जिटिओ चुनावमा लाक्पा नामगेल भोटियालाई विजय बनाउन सफल पनि बनेको थियो। अचानक फेरि जिल्ला समितिले संयोजक अनुप गुरुङलाई समष्टि सभापतिको रूपमा चयन गरेको खबरहरू सामाजिक सञ्जालमा देखिएको थियो। तर फेरि अचानक उक्त सभापतिको पोस्टलाई स्थगित राखी हाल भने समष्टि सभापति पैंतालीस नम्बर समष्टि सभासद लाक्पा नाङ्गेल भुटिया अनि महासचिवको रूपमा फेरि अनुप गुरुङलाई नै छनौट गरेपछि नयाँ समष्टि समितिलाई स्वागत गर्ने कार्य पनि भइरहेको छ। अनि समष्टिलाई बलियो बनाउन महासचिव अनुप गुरुङले सभाहरू पनि गर्दै आइरहेको छ। यसरी सभाहरू गर्ने क्रममा झोलुङमा अवस्थित पार्टी कार्यालयमा नारी शक्तिका पदाधिकारीहरू सभानेत्री सविता थापा, सचिव शर्मिता गुरुङ, केन्द्रीय समिति सदस्य मासाङ तामाङ लगायत समष्टि नारी शक्तिका पदाधिकारीहरूको उपस्थितिमा महासचिव अनुप गुरुङले समष्टिलाई अझ कसरी बलियो बनाउन पर्छ भन्ने हेतु एक सभा सम्पन्न गरे।